राप्रपा संसदमा बलियो शक्तिको रूपमा भएर पनि 5 वर्ष सरकारमा जाँदै नगएर बित्न पनि सक्छ। यिनीहरूलाई काबु खेलाएर बाटोमा ल्याउन सक्छौं। त्यो बाटोमा ल्याउने काममा हामी बस्नुपर्ने हुन सक्छ। जनताले दियो भने हाम्रो पहिलो पार्टी हुने बाटो कसले रोकेको छ र? हिजो 64 सालको चुनावमा माओवादी पहिलो पार्टी हुन्छ भनेर कसले भनेको थियो? कुन पार्टीले भनेको छ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु शरम मानेर राजनीति गरिन्छ भनेर? हामीले भनेर आए। नेपालको राजनीतिमा नैतिकता र इमान भन्ने चीज मरेको छैन भन्ने कुरा प्रमाणित गरेर आए। आजबाट बाध्य भएर यही एउटा मान्छेको कारण संसद समाप्त हुँदैछ। आजबाट कुन पार्टीले भनेको छ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु शरम मानेर राजनीति गरिन्छ भनेर? हामीले भनेर आए। हामी संसदमा एक्लो भए पनि नैतिकता के हो, इमान के हो? नेपालको राजनीतिमा नैतिकता र इमान भन्ने चीज मरेको छैन भन्ने कुरा प्रमाणित गरेर आए। लाज बिनाका कति कांग्रेस, एमाले, कम्युनिस्टका, माओवादीका साथीहरू फेसबुकमा लेख्छन् यो राजेन्द्र लिङ्गदेनले 4 वर्ष भत्ता खाएर यो 2 महिना नखाने कुरा गरेर कुन ठुलो कुरा गरे भन्छ। हिसाब आउँदैछ। कोही हाम्रो भित्रको साथीहरू पनि, यहाँ भएका साथीहरू पनि हिसाब लाउन सक्ने साथीहरू हुनुहुन्छ भने हिसाब गर्नुहोस्। आजबाट बाध्य भएर यही एउटा मान्छेको कारण संसद समाप्त हुँदैछ। आजबाट प्रतिनिधि सभाका 275 जना 7 वटा प्रदेशका कति हुन्छन् हिसाब गर्नुहोस्। ती सांसदहरू, तिनीहरू सबैको तलब भत्ता फागुनसम्म कन्टिन्यू जाने भने जोड्दा कति हुन्थ्यो? राजेन्द्र लिङ्गदेनले, राप्रपाले कति पैसा देशको बचायो? हामी सुस्पष्ट विचार, सुस्पष्ट दृष्टिकोणका साथ आएका छौं। मलाई विश्वास छ देशभरि जाँदाखेरि जनता, आम मतदाता हामीलाई मद्दत गर्न तयार छ। तर हाम्रै कार्यकर्ता साथीहरूको सक्रियताको कमी देखेको छु। त्यसकारण हाम्रो साथीहरू सक्रिय बन्नु पर्यो। पार्टी अफिस आएर केही काम छैन, जनताको घर दैलोमा जानु पर्यो। दिनमा 150 घर जानु पर्यो, भन्नु पर्यो। व्यक्तिगत महत्त्वाकांक्षा त्याग्नु पर्यो। सबैलाई अहिले समानुपातिक चाहियो गाठी। ले हेर्नुहोस्, बुरुक बुरुक उफ्रिया छ साथीहरू। जो हुनुपर्ने हो त्यो हुन्छ, त्यसमा चिन्ता लिनुपर्ने। यो मौका आइहाल्यो, यस बेला चाहिँ नि भ्याइहालौँ भन्ने चीज होइन। जो भए पनि केही फरक पर्दैन। हामीले बोकेको उद्देश्य अर्कै छ। हामी एउटा सांसद हुने, जीवनमा एकचोटि सांसद भइहालौँ, एकचोटि मन्त्री त पड्काइहालौँ, यो गरेर राजनीतिमा आएको मानिसहरू होइन। हिजो केही विकृति विसङ्गतिहरू थिए होला राप्रपामा, अहिलेको राप्रपा नवीन राप्रपा हो, नयाँ राप्रपा हो। यो नयाँ ढङ्गले जान्छ। अहिले हामी आम निर्वाचनको मुखमा छौँ। भोलि उस्तै पर्यो भने राप्रपा संसदमा बलियो शक्तिको रूपमा भएर पनि 5 वर्ष सरकारमा जाँदै नगएर बित्न पनि सक्छ। हामी नजान सक्छौँ। हामी खबरदारी गरेर बस्न सक्छौँ। यिनीहरूलाई काबु खेलाएर बाटोमा ल्याउन सक्छौँ। त्यो बाटोमा ल्याउने काममा हामी बस्नुपर्ने हुन सक्छ। ठिक देशलाई ठिक बाटोमा ल्याउन, कांग्रेस एमालेहरूलाई ठिक बाटोमा ल्याउनको लागि पहिलो पार्टी नै हुनुपर्ने होइन रहेछ। जनताले दियो भने हाम्रो पहिलो पार्टी हुने बाटो कसले रोकेको छ र?
हिजो 64 सालको चुनावमा माओवादी पहिलो पार्टी हुन्छ भनेर कसले भनेको थियो? 64 सालको चुनावमा माओवादी चुनावमा जाँदाखेरि हाम्रै गाउँघरमा भन्थे यसलाई कसले भोट दिन्छ? हिजो मान्छे मार्ने, हिजो पुल भत्काउने, मन्दिर भत्काएर हिँड्ने कसले भोट दिन्छ यिनीहरूलाई? भित्र गएर दिने हो, देख्ने होइन, कसले दिन्छ भनेर भन्थ्यो। तर गर्ने बेलामा त्यही माओवादी फर्स्ट पार्टी हो भने हामी त बनाउने भनेर हिँडेका। आज देशलाई विकल्प दिन हामी वैचारिक रूपमा तयार भएर आएका छौँ। हाम्रो पार्टी यही चुनावमा फर्स्ट पार्टी हुँदैन भनेर कसले भन्छ? कसले ग्यारेन्टी गर्छ? हुन सक्छ, तर भएनौ भने पनि राज्य शक्तिको रूपमा उभिन्छ, आउँछ भन्ने कुरा सुस्पष्ट छ। त्यसलाई कसले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। अब हामी बलियो शक्तिको रूपमा मात्रै उभियौँ भने पनि यो काङ्ग्रेस एमालेलाई कुटेर होइन, फकाएर बाटोमा ल्याउँछ। किनभने काङ्ग्रेस एमाले भन्नेहरूको आफ्नो विचार रहेनछ भन्ने कुरा विगतको घटनाक्रमले देखिन्छ। 52 साल फागुन 1 गते माओवादीले संविधान सभाको माग गरेर गएको थियो यिनीहरूको अगाडि। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको त कुरै उठेको थिएन। यिनीहरूले संविधान सभा पनि हुँदैन भने, यो हुँदै नसक्ने कुरा हो भने माओवादी जङ्गल गयो। माओवादीले 10 वर्ष ठोकेपछि यिनीहरू संविधान सभा मान्न मात्रै होइन, गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता सबै थोक मान्न तयार भयो। माओवादीको एजेन्डै बोकिदिए काङ्ग्रेस एमालेले, गोदेर ल्यायो लाइन भने यो काङ्ग्रेस एमाले भन्नेहरू जता पनि फर्कन सक्छन्। हामीले संसदमा दह्रो उपस्थिति जनायौँ, नेपालको राजनीतिमा दह्रो उपस्थिति जनायौँ भने यिनीहरूलाई बुझाएरै बिग्रिएको चिजलाई सच्याउन सकिन्छ, यिनीहरूलाई हाम्रो बाटोमा ल्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारण हामी उच्च मनोबलका साथ अगाडि बढौँ। अहिले देशले एउटा बलियो विकल्प खोजिराखेको छ। त्यो बलियो विकल्प राप्रपा हो, राप्रपा हो र राप्रपा हो। त्यसैले हामीले आम जनताको अगाडि अपिल गर्नु छ, एक पटक राप्रपालाई, यसै पटक राप्रपालाई। आउने चुनाव हामीले गहिरिएर हेरेनौँ, त्यसलाई सामान्य ढङ्गले मात्रै बुझ्ने कोसिस गऱ्यौँ भने, बुझ्यौँ भने त्यो एउटा आवधिक चुनाव मात्रै जस्तो लाग्छ। हरेक 5 वर्षमा यस्तो चुनाव आइरहेको छ। एउटा कुनै मानिसलाई सांसद बनाउने अथवा एउटा कुनै पार्टीलाई जिताउने, मन्त्री हुने, प्रधानमन्त्री हुने बाटो खोलिदिने। तर म सबै कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आउने चुनाव, यो मङ्सिर 4 गतेको चुनाव केवल आवधिक चुनाव मात्र होइन। यो हरेक 5 वर्षमा यस्तो चुनाव आउँछ जान्छ, यस्तो चुनाव मात्र होइन। यो चुनाव राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा र नेपालको राजनीतिमै अत्यन्त महत्त्वपूर्ण छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि यो असफल हुनै नमिल्ने खालको चुनाव छ। यसका नेता कार्यकर्ता सबैलाई म आग्रह गर्न चाहन्छु कि हामीलाई असफल हुने छुट छैन। यो चुनाव जे होला होला, अर्को चुनाव हेरौँला भन्ने छुट छैन। यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भयो भने एउटा पार्टी मात्रै असफल हुँदैन, यसको नेतृत्व मात्रै असफल हुँदैन। नेपालमा यथास्थितिको अन्त्य गरेर परिवर्तन र विकास चाहने, हाम्रै जीवनकालमा यो देश बनेको हेर्न चाहने, राप्रपा भित्रका मात्र होइन, राप्रपा बाहिरका आम जनताको चाहनामाथि पनि तुषारपात हुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, यो चुनावमा पनि यिनै काङ्ग्रेस कम्युनिस्टहरूले चुनाव जित्ने हो भने
यिनीलाई भोट दिएर पठाउने हो भने र अरू 5 वर्ष फेरि यो देश लुट्न दिने हो भने देशको अवस्था के हुन्छ होला? त्यसकारण यो पार्टीको कार्यकर्ताहरूले, नेताहरूले कुनै पनि प्रकारको निष्क्रियता, कुनै पनि प्रकारको गल्ती गर्ने छुट छैन। हामीले निष्क्रिय बन्ने, हामीले गल्ती गर्ने, त्यो भनेको राप्रपाको लागि मात्रै धोका हुँदैन, देशको लागि, परिवर्तन चाहने जनताका लागि धोका हुन्छ। त्यसकारण आज जो हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ता छौँ, हाम्रो काँधमा विशेष जिम्मेवारी छ। त्यसैले भोलि नै चुनाव छ भन्ने ठानेर चुनावको अघिल्लो दिन हामीले कुन प्रकारको मेहनत र सक्रियता देखाउँछौँ, त्यही प्रकारको मेहनत र सक्रियता आजबाट हामीले प्रारम्भ गर्नुपर्छ। स्वाभाविक रूपले हामी नामको हिसाबले, स्थापनाको हिसाबले पुरानो पार्टी भए पनि संगठन संरचनाको हिसाबले, क्रियाशीलताको हिसाबले नयाँ पार्टी जस्तो छौँ। हामीले नयाँ ढङ्गले संगठन संरचनाहरू निर्माण गरिराखेका छौँ। नयाँ अवधारणाहरू नेपाली समाजको बीचमा प्रस्तुत गरिराखेका छौँ। त्यसकारण हामीले अरू पुरानो पार्टीले भन्दा बेसी मेहनत गर्नुपर्नेछ। हाम्रा अवधारणाहरू जनताको बीचमा पुर्याउनु पर्नेछ। हाम्रो संगठन संरचना पनि यसै बेला चुनावी प्रचार अभियान सँगसँगै निर्माण गर्दै जानुपर्नेछ र संगठन संरचना निर्माणलाई चुनाव प्रचार अभियान र चुनाव तयारीको रूपमा प्रयोग गर्नुपर्नेछ। यो दोहोरो जिम्मेवारी र दायित्व हामीसँग भएको हुनाले अरू बेला भन्दा, अरू पार्टीको नेता कार्यकर्ता भन्दा हामीले बेसी खट्नुपर्नेछ, बेसी मेहनत गर्नुपर्नेछ। यो राष्ट्रिय दायित्व पुरा गर्न हामी सबैलाई सक्रिय हुन जरुरी छ। यसको लागि म सबैलाई आह्वान गर्न चाहन्छु। आज हेर्नुहोस्, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवकहरू त वैदेशिक रोजगार विभागमा नाम लेखाएर अरबको मरुभूमि र मलेसियाको जङ्गलमा गएका छन्। केवल परिवार पाल्नको लागि ती 50 लाख युवकहरू रगत पसिना बगाउन बाध्य छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग नदेखिएको राम्रा र बलियो युवाहरू जो वैदेशिक रोजगार कम्पनीहरूलाई उनीहरूले तोकेको पैसा बुझाउन सक्छन्। आफैसँग पैसा छैन भने पनि साहुले र स्थानीय सहकारीहरूले पत्याउने हैसियत राख्छन्, त्यस्ताहरू त्यहाँ छन्। तर जोसँग राजधानी बनाउने पैसासम्म छैन, वैदेशिक रोजगार कम्पनीहरूलाई पैसा बुझाउने पैसा हुनको त कुरै छोड्नुहोस्, साहुले पत्याउने कुरा त छोड्नुहोस्, साहुले पनि पत्याउँदैन, आफूसँग पैसा पनि छैन। त्यस्ताहरू दिल्ली, पन्जाब, गुजरातमा, भारतको विभिन्न भूभागमा गएर पेट पाल्नको लागि नारकी जीवन बिताउन बाध्य छन्। अर्को थरी युवाहरू जो योग्यता छ, क्षमता छ, तर देशमा अवसर छैन। आएको अवसरहरू पनि कि राजनीतिक आस्थाको आधारले बाँडिन्छ कि पैसामा बेचिन्छ। देशमा अवसर नपाएर पलायन भइराखेका छन्। तिनीहरू कहाँ गइराखेका छन्? युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन्। कैयौँले खुट्टा उचालिराखेका छन् अनि बाँकी रहेका थोरै युवाहरूमध्ये पनि धेरै लागु औषध दुर्व्यसनको शिकार छन्। देशको अवस्था के छ मैले तपाईहरुलाई भनिराख्नु पर्दैन। यो सामान्य कुरा होइन। मैले त्यसैले जहाँ जाँदा पनि भन्छु, देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। हामीले सामान्य आँखाले हेर्यो भने त के भएको छ र देशमा ठिकै छ।
कुनै प्रकारको मारामार चलेको छैन, गोली चलेको छैन, बन्द हडताल छैन, नारा जुलुस छैन, ठिकै त चलेको छ नि भन्ने देखिन्छ। तर यसरी मैले अघि भने जस्तो हामीले फर्केर हेऱ्यौँ, राम्रोसँग हेऱ्यौँ भने देश सामान्य अवस्थामा छैन। देशलाई बिस्तारै वृद्धाश्रममा परिणत गर्ने काम भइरहेको छ। हाम्रो युवाहरूलाई बेचेर उनीहरूको रगत पसिनाबाट आएको रेमिटेन्सले देश चलाएर आज केही ठुला राजनीतिक दल र तिनका केही नेताहरू हामीले देश चलाइराखेको छौँ भनेर भन्छ। र तपाईँ कल्पना गर्नुहोस् त, यही 3 दशकभित्र दुनियाँका अन्य कैयौँ देशहरू जो हामीभन्दा कमजोर थिए आज उनीहरू कहाँ पुगिसके। हाम्रै भाइ छोराहरूले यही बिचमा दुबई कतार बनाए, मलेसिया बनाए, मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी यही राजधानी भन्ने ठाउँमा 3 किलोमिटर बाटो पार गर्नको लागि कहिलेकाहीँ त घन्टौँ लाग्छ। हामी एउटा यस्तो दुःखद नियति बिहोर्न बाध्य छौँ, अभिशप्त छौँ कि हामीलाई के भइराखेको छ भन्ने नै थाहा छैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, आउने चुनाव एउटा पार्टी जिताउने हराउने कुरा मात्र होइन, एउटा व्यक्ति जिताउने हराउने कुरा मात्र होइन, देश बचाउने र बनाउने कुरासँग सम्बन्धित छ। 3 दशकदेखि केही सीमित राजनीतिक दलहरू छन् जसले आफूलाई देशको प्रमुख राजनीतिक दल भनेर भन्छन्। उनीहरूले एउटा सिन्डिकेट खडा गरेर देशलाई बन्धक बनाएर राखेका छन्। एउटाबाट अर्कोमा सर्छ, अर्कोबाट अर्कोमा सर्छ, घुमिफिरी तिनै दल, घुमिफिरी तिनै मान्छे। देशको अर्थतन्त्र ओह्रालो लागेकै छ। भ्रष्टाचार सामान्य विषय जस्तो भएको छ। आज घुस खाने र खुवाउने कुरा सामान्य जस्तो भएको छ। तपाईहरुकै घर परिवारमा छरछिमेकमा कति कुराहरू हुन्छन् होला। कुनै काम कोही मान्छेले घुस खुवाएर गरेर लिएर आयो भने अम्मै यो त कस्तो बाठो रहेछ हेर्नु त, पैसा खुवाइवरी काम गरेर आएछ भन्छ। त्यो जघन्य अपराध हो, तर त्यसलाई हामीले आज सामान्य चीज मान्यौं। मानिसहरू कुनै काम गर्नु पर्यो भने घुस खुवाउने ठाउँ र माध्यम खोजेर हिँड्न थाले। आज यसले देश कुन दिशातर्फ गइराखेको छ हामीलाई प्रश्न हुन्छ। हिजो राजाको पालामा राष्ट्रको ऋण 29 अरबमा थियो। त्यसबेला यिनै दलहरू भन्थे यो देश नबनेको भनेको राजाले गर्दा हो। हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, अनि अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। त्यो पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ। अनि देश कसरी बन्छ भनेर भन्छ। आज राजा नभएको 15-16 वर्ष भयो। स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ, कति पैसा फर्काएर। तर यो गणतन्त्र आएपछि 70 अरब भन्दा बेसी स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको पैसा जम्मा भएको छ। त्यो को हो, कसको पैसा हो? कुन उद्योग व्यापारको कमाई त्यहाँ गएर बसिरहेको छ? कुन उद्योगी, कुन व्यापारीले लगेको हो पैसा? मैले त संसदमा पनि भने, राजाले मात्रै राख्छ भनेर भनिन्थ्यो। हामीले केटाकेटी हुँदाखेरि सुनेको
राजाले राखेको कुरा त अहिलेसम्म तपाईँहरूले बताउन सक्नु भएन। तर अहिले फेरि राजा हटेपछि नि स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको पैसा जम्मा भयो भनेर भन्छ। त्यो कुन राजा आएछ? अहिले नयाँ कुन राजा आएछ? प्रश्न पार्नु पर्यो भनेर मैले संसदमा भनेको थिएँ। अब यिनीहरूले किन पार्थे? तर हामीले बुझ्नु पर्यो, हामीले थाहा पाउनु पर्यो। त्यो 29 अरबमा रहेको राजाको पालाको ऋण बढेर आजभन्दा 5 वर्ष अगाडि पुग्दाखेरि 8 खरबमा पुग्यो। जब संघीयता कार्यान्वयन भयो, यो 3 तहको सरकारको निर्वाचन भयो र संघीयता कार्यान्वयन भयो, झन्डै 36,000 जनप्रतिनिधिलाई तलब भत्ता खुवाउनु पर्ने समय आयो, तिनका कर्मचारीलाई खुवाउनु पर्ने समय आयो, तिनका लागि गाडीको बन्दोबस्त गर्नुपर्ने समय आयो। यो 5 वर्षमा 12 खरब भन्दा बेसी ऋण थपिएर अहिले 20 खरबको हाराहारीमा पुगेको छ। अघिको साथीले 21 खरब पनि भन्दै, हरेक दिन बढिराखेको छ। पैसा पायो कि लिने? कहाँ ऋण लिन पाइन्छ? सरकारको मुख्य कामै ऋण लिने भएछ। देश कता गइराखेको छ तपाईहरूले बुझ्नुहुन्छ कि राप्रपाले सुरुदेखि नै किन यो संघीयता चाहिँदैन, किन यो 3 तहको सरकार चाहिँदैन र त्यसमाथि यो प्रदेश त खारेज हुनुपर्छ भनेर सशक्त रूपमा किन आवाज उठायो? यसबाट देखिन्छ। यो सबको अन्त्य कसले गर्न सक्छ? यी कांग्रेस कम्युनिस्टहरूले गर्न सक्छन्, जसले 3 दशक भन्दा बेसी समय पाउँदाखेरि आज 33 वर्ष भयो 2046 सालको राजनीतिक परिवर्तन भएको। त्यसमा राजा ज्ञानेन्द्रले जुन बेला मुलुकमा हत्या, हिंसा, आतंक बढेर गएको थियो, भ्रष्टाचार व्यापक रूपमा बढेर गएको थियो, मन्त्रीहरू भ्रष्टाचारको अभियोग खेपिराखेका थिए, भ्रष्टाचारबाट अछुतो कुनै निकाय थिएन। सरकारले, त्यसबेलाको सरकारले अथवा त्यसबेलाका राजनीतिक दलहरूले आवधिक निर्वाचन गर्न सकिराखेका थिएनन्। सबै जनप्रतिनिधिमूलक संस्थाहरू जनप्रतिनिधिविहीन अवस्थामा पुगेको थियो। त्यस्तो बेलामा राजा ज्ञानेन्द्रले मुलुकको हत्या, हिंसा, आतंक अन्त्य गर्ने, भ्रष्टाचार नियन्त्रणमा ल्याउने र 3 वर्ष भित्रमा आवधिक निर्वाचन गरेर जनताको प्रतिनिधिहरूलाई नै फेरि देशको शासन सत्ता जिम्मा दिने भनेर मै आफै अब नगरी भएन भनेर राजा स्वयं अगाडि सरेर 3 वर्षको म्याद तोकेर प्रत्यक्ष शासन गरेको। त्यो 3 वर्षभित्रको 18 महिना समय, 18 महिना पुग्दा नपुग्दा देशका सबै राजनीतिक दलहरूले राजाले आफै प्रत्यक्ष शासन गर्नु हुँदैन, प्रधानमन्त्रीले गर्ने काम पनि राजा आफैले गर्नु हुँदैन, यो राजनीतिक दलहरूले गर्ने काम हो भनेर आपत्ति जनाएपछि राजाले लौ त जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर छोडेर हिँडेपछि फेरि राजनीतिक दलहरू नै सरकारको नेतृत्वमा छन्। मैले भन्नु खोजेको यो 33 वर्षको समयमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 18 महिना बाहेक सबै समय यो देशको नेतृत्व यही कांग्रेस कम्युनिस्टहरूले गरेका छन्। त्यसमाथि पनि 25 वर्षभन्दा बेसी नेपाली कांग्रेसले नेतृत्व गरेको छ। देशले के पायो, जनताले के पाए, तपाईहरू स्वयं साक्षी हुनुहुन्छ। त्यसैले म आम दिदीबहिनी दाजुभाइहरू, हाम्रा नेता कार्यकर्ता साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, जुन केही सीमित राजनीतिक दलहरू मिलेर सिन्डिकेट खडा गरेर देशलाई बन्धक बनाएर राखेका छन्, जनतालाई बन्धक बनाएर राखेका छन्, त्यसबाट देश र जनतालाई मुक्त गर्ने अवसरको रूपमा यो 5 गतेलाई हामीले मङ्सिर 4 गतेलाई हामीले प्रयोग गर्नुपर्दछ। त्यसको लागि
के कांग्रेस, के एमाले, के माओवादी सबैले यो हलो चिन्हलाई साझा चिन्ह मानेर देशलाई यो चक्रव्यूहबाट मुक्त गर्ने औजारको रूपमा, अस्त्रको रूपमा प्रयोग गर्नुपर्छ भनेर म आग्रह गर्छु। र त्यही आग्रह हामीले आफ्ना छरछिमेकी आफन्तहरू सबलाई गरौँ। हामीले कांग्रेसले गरेन, कम्युनिस्टहरूले गरेन भन्ने मुद्दा मात्रै ल्याएका छैनौँ। हामीले सुशासन के हो, विकास के हो, कसरी गर्ने अवधारणा पनि हामीले प्रस्तुत गरेका छौँ। आज देशमा जुन प्रकारको अस्थिरता छ, जुन प्रकारको भ्रष्टाचार व्याप्त छ, जुन प्रकारमा देशमा कुशासन चाहिँ बढेर गइराखेको छ, त्यसको कारण अहिलेको नेताहरू सँगसँगै अहिलेको व्यवस्था पनि हो। यो नेताहरूले जुन व्यवस्था ल्याए त्यो पनि कारण हो। अहिलेकै निर्वाचन प्रणालीमा देशलाई अगाडि लागिराख्ने हो, अहिलेकै सङ्ख्यामा जनप्रतिनिधि पालिराख्ने हो भने यही व्यवस्थामा कुनै राम्रो मान्छे आउँदाखेरि केही आंशिक फरक पर्ला, तर उत्पात फरक पर्दैन। त्यसकारण देशमा फरक पार्नको लागि यो व्यवस्थामा परिवर्तन जरुरी छ। अब सांसदले मन्त्री हुने होइन, सांसदले ऐन कानुन बनाएर बस्ने। विज्ञहरूले मन्त्री हुने व्यवस्था मिलाउनु पर्छ, जनताले सोझै प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनुपर्छ। देशै एउटा निर्वाचन क्षेत्र भएपछि त कसलाई किन्छ, कतिलाई राँगा काटेर खुवाउँछ, कतिको मोटरसाइकलमा तेल हालिदिन्छ। त्यसकारण देशै एउटा निर्वाचन क्षेत्र बनाउनुपर्छ। 5 वर्ष सरकार तलमाथि हुन नपाउने व्यवस्था गर्नुपर्छ। हेर्नुहोस् त 47 सालदेखि अहिलेसम्ममा 26 वटा सरकार बन्यो। एउटा पनि नफुटेको कुनै राजनीतिक दलै छैन। सबै राजनीतिक दलहरू यो बीचमा विभाजित भए, फेरि मिले, फेरि विभाजित भए। सबभन्दा सानो र कान्छो साझा विवेकशील समेत त फुट्यो, जोडियो। यो व्यवस्थाको कारण। मान्छे किनेर भोट जितेर सांसद भएर आएपछि उठाउनको लागि मन्त्री खानु पर्यो। सबै सांसदले मन्त्री हुन पाउँदैन। नपाएपछि आफ्नै पार्टी फुटाएर आफ्नै सरकार ढलाएर भए पनि खानु पर्यो। अनि पार्टी फुट्ने पो, सरकार पनि ढलिराख्ने। सांसद हुँदा मात्रै त खानु पाउँदैन, त्यो तलब भत्ता मात्रै हो। कि मान्छेलाई ढाटेर खानु पर्यो, तिम्रो चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर मिलाएर खाने ठाउँ त छैन। त्यस कारणले मिलाएर खान, नीतिगत रूपमै भ्रष्टाचार गर्न, जहाँ चाहिँ उनीहरूले नै व्यवस्था मिलाएका छन्, यिनीहरूले नै, यही सिन्डिकेटले व्यवस्था मिलाएको छ। हामी मध्ये जसको पालो पर्छ, जसले जनतालाई झुक्याएर आउन सक्छ, त्यसले मिलाएर खाने। तर खाँदाखेरि केही कुराले नपक्रिने, नभेट्ने व्यवस्था मिलाउनु पर्छ भनेर मन्त्री परिषदले गरेको निर्णय चाहिँ अख्तियारले हेर्न नपाउने। अनि जे पनि त्यहाँ लगेर निर्णय गर्ने, अनि पर्यो भने पनि तल तलको खरदार सुब्बा पर्ने। त्यसैले हामीले यो निर्वाचन प्रणालीमा पनि सुधार गर्नु पर्यो। फेरि भन्छु, पूर्ण समानुपातिक सांसद हुनु पर्यो। त्यहाँ विज्ञहरू मात्रै जाने व्यवस्था हुनु पर्यो। सांसद पनि ऐन कानुनहरू निर्माण गर्ने ठाउँ हो त्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो। 3 तहको सरकार होइन, प्रदेश खारेज गर्नु पर्यो। 2 तहको सरकार भए पुग्छ। केन्द्र र बलियो स्थानीय तह हुनु पर्यो। शिक्षा, स्वास्थ्य जस्तो विषय पूर्ण रूपले निशुल्क हुनु पर्यो, जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। मान्छेले बिरामी हुँदाखेरि अस्पताल जानको लागि खुट्टा कमाउनु नपरोस्।
म बिमारी भएँ भने मेरो उपचारको सुनिश्चितता छ, मैले अकालमा मर्नु पर्दैन भन्ने कुराको सुनिश्चितता प्राप्त गर्न सकोस्। छोराछोरी बढेपछि, स्कुल पठाउने उमेर भएपछि यो देशको सबभन्दा ठुलो मान्छे भन्ने को हो, उसको छोराछोरीले समान शिक्षा पाउने सुनिश्चितता होस्। अरू सर्वसाधारणले पनि समान शिक्षा होस्। मैले फेरि पनि भन्छु, शिक्षा स्वास्थ्य अधिकारको रूपमा स्थापित हुनु पर्यो, सबैको लागि बराबरै हुनु पर्यो। रोजगार यो अधिकारकै रूपमा स्थापित हुनु पर्यो। आज देशमा उद्योग धन्दाहरूको व्यवस्था गरेर 3 वर्ष 5 वर्ष तोक्दै लानु पर्यो। 1 वर्षमा कति लाखलाई, 2 वर्षमा कति लाखलाई, 5 वर्षमा कति लाखलाई रोजगारी प्रदान गर्ने, त्यसको लागि योजना बनाउनु पर्यो। हामीलाई पूर्ण रूपमा विश्वास छ कि हाम्रै देशभित्र ठुल्ठुला उद्योग धन्दाहरूको स्थापना गरेर रोजगारीको अभिवृद्धि गर्न सकिन्छ। 30-40 हजार रुपियाँ तलबको लागि हाम्रो युवाहरू बेचिनु पर्ने अवस्थाको अन्त्य गर्न सकिन्छ। अहिले काङ्ग्रेस कम्युनिस्टहरू हाम्रो देशको बिजुली बेचेर देश धनी बनाउने कुरा गरिराखेका छन्। धेरै भयो भने बेच्ने पनि, तर त्यो बिजुली बेच्नुभन्दा अगाडि यहाँ खपत गर्नु पर्यो। अब बिजुलीले चल्ने मोटरहरू बेसी यहाँ ल्याउने व्यवस्था हुनु पर्यो, उनीहरूलाई भन्सार छुट दिनु पर्यो। ग्यास ल्याउने होइन, ग्यासको सट्टा बिजुलीले भात पाक्ने व्यवस्था मिलाउनु पर्यो। ग्यास भन्दा सस्तोमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउनु पर्यो। बिजुली यही खपत गर्नु पर्यो। ठुल्ठुलो उद्योग धन्दाहरूलाई आमन्त्रण गर्नु पर्यो, जसले हजारौं मान्छेलाई रोजगार दिने उद्योग खोल्छ। त्यस्तो उद्योगीलाई संसारको सस्तोमा बिजुली दिने व्यवस्था मिलाउनु पर्यो। लोड सेडिङ नहुने व्यवस्था मिलाउनु पर्यो। करमा सुविधा दिनु पर्यो। उद्योग खोल्न आउँछु भन्दाखेरि सरकारमा बसेका मान्छेहरूले दुःख नदिने, राजनीतिक दलहरूले दुःख नदिने व्यवस्था मिलाउनु पर्यो। आज त कर तिर्नको लागि घुस खुवाउनु पर्छ भन्छन् हाम्रो व्यापारी साथीहरू। एउटा सानो समयमा यो देशलाई सुन्दर देश बनाउन सकिन्छ। धार्मिक पर्यटनको प्रवर्धन मात्रैले पनि हामी सबैलाई धनी बनाउँछ भन्ने लाग्छ। नेपाल यस्तो देश हिन्दू, बुद्ध र किराँत धर्मको उद्गम थल हो। उत्तरपट्टि अरबौंको संख्यामा बुद्धिस्टहरू छन्। संसारभरिका बुद्धिस्टहरूलाई एकचोटि मात्रै बुद्ध जन्मस्थल जानुपर्छ। बुद्ध जन्मेको ठाउँ नपुगिकन जीवन सार्थक हुँदैन भनेर राम्रो मार्केटिङ गर्ने हो र एकचोटि मात्रै उनीहरू लुम्बिनीमा बुद्ध जन्मस्थल दर्शनको लागि आउने हो भने उनीहरूले गर्ने खर्चले हाम्रो आर्थिक स्थिति कति फरक पर्छ। अरबौंको संख्यामा छेउमै हिन्दूहरू छन्। एकचोटि पशुपतिनाथ, मुक्तिनाथ नगइकन हिन्दूको जीवन सार्थक हुँदैन भनेर राम्रो विज्ञापन गर्ने र मेहनत गर्ने हो भने, उनीहरूले एकचोटि मात्रै टेकिदिने हो भने उनीहरूले गर्ने खर्चले मात्रै हाम्रो अर्थतन्त्र कति माथि उठ्थ्यो होला। त्यसैले केवल हिन्दू बुद्धिस्ट मात्रै होइन, अरू धर्मावलम्बीहरूले पनि लाभ लिन्छ। आम नेपालीहरूले, देशले लाभ लिन पाउँछ। गर्न सकिने थुप्रै कुराहरू छ। तर उनीहरूको यो 30 वर्षको समय, 3 दशकको समय के गर्दाखेरि 7 पुस्ता पुग्ने कमाउन सकिन्छ, के गर्दाखेरि जनतालाई मूर्ख बनाएर राख्न सकिन्छ, यही कुरामा मात्रै केन्द्रित भए। उनीहरूले वैदेशिक रोजगारमा जाने बाटोलाई सहज बनाउने, युवा जतिलाई जसरी होस् जाओस्, बुढाबुढीलाई उनीहरूले पठाएको पैसाबाट अलिअलि भत्ता बाँडिदिने, आफ्नो बनाएर यहाँ राज गर्ने योजना बनाउनतिर लाग्यो। विदेशीहरूले चासो राख्छन् कि भनेर विदेशीहरूको
अगाडि लम्पसार पर्ने हुँदा हुँदा आज विदेशीहरूको आशीर्वाद बिना, समर्थन बिना नेपालको राजनीतिमा सांसद मन्त्री हुन सकिँदैन, प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन। त्यसकारणले विदेशीहरूलाई खुसी पार्नै पर्छ भनेर एक नम्बर प्राथमिकतामा राखेर आज विदेशीहरूको जुन चाकडी गर्ने प्रतिस्पर्धा राजनीतिक दलहरूमा चल्यो, त्यसले गर्दाखेरि आज नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। आज विदेशीहरूको कुन प्रकारको ओहोरदोहोर चलिराखेको छ तपाईहरुले देख्नु भएको छ। अरू पार्टीको भए पनि नेता हाम्रो पनि नेताको रूपमा देखिन्छ, अरूको आम रूपमा हेर्दाखेरि विदेशीहरूले आऊ भन्न भ्याएको छैन, टाइसुट कसेर कुदिहाल्छ। अहिले नेपालको ऐन कानुनहरू कस्तो बन्नुपर्छ, नागरिकता विधेयक कस्तो बन्नुपर्छ, अरूको अरनखटनमा यहाँ बनाउन थालेका छन्। बिस्तारै नेपालको निर्णायकत्व, नेपालको कस्तो ऐन कानुन हुनुपर्ने, नेपाल कस्तो हुनुपर्ने, नेपाल कस्तो बन्नुपर्ने, कुन राजनीतिक दलले चुनाव जित्नुपर्ने, कुन राजनीतिक दलको प्रधानमन्त्री हुनुपर्ने र त्यसमा पनि कुन मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा नेपालीले बनाउनु पर्ने ठाउँमा बिस्तारै विदेशीले तोकिदिन थाल्ने अवस्था निर्माण भएको छ। नेपालको निर्णायकत्व हाम्रो हातबाट फुत्किएर गएको अवस्था छ। त्यसैले आउने चुनाव नेपालको निर्णायकत्व नेपालीको हातमा ल्याउनको लागि पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा प्रयोग गर्न जरुरी छ। त्यसैले हामीले जनताको बीचमा जाँदाखेरि हाम्रो कार्यकर्ता साथीहरूले अन्य दलमा भएका देशलाई माया गर्ने, आफ्नै जीवनकालमा देश बनेको देख्न चाहने मानिसहरूलाई, किनभने कांग्रेस हुने बित्तिकै सबै चोर, एमाले माओवादी हुने बित्तिकै सबै चोर र खराब छैनन्, जो राम्रा मान्छे छन् र निष्ठाका साथ लागेको छ, ती सबलाई भन्नु पर्यो तपाई आफ्नो देश बनेको देख्न चाहनुहुन्छ भने एकचोटि राप्रपालाई भोट हाल्नुहोस् भनेर भन्नु। मैले त खुल्ला सभाहरूमा कांग्रेस कम्युनिस्टको साथीहरूलाई आह्वान गरेको छु, तपाई आफ्नो नेता सुधार्न चाहनुहुन्छ भने, आफ्नो पार्टी सुधार्न चाहनुहुन्छ भने पनि यो चोटि हलललाई भोट हाल्नुहोस्। कुनै यो गाउँको कांग्रेसी कार्यकर्ताले, कुनै कम्युनिस्ट कार्यकर्ताले आफ्नो नेतालाई सुध्रिनु पर्यो भन्दा सुध्रिनेवाला छ? सुध्रिनेवाला छैन। सुध्रिनेवाला छैनन् भन्ने कुरा त अस्ति भर्खर पनि संसदमा पनि देखियो। अरू विधेयक ऐन कानुन पास गर्ने कुरा त्यो त छँदैछ। शेरबहादुर देउवाले सायद पहिलोचोटि प्रधानमन्त्री हुँदा हो कि सांसदहरूलाई पजेरो बाँडेको कुरा सुन्नु भएको थियो। शेरबहादुर देउवाले यति वर्षपछि आएर पनि फेरि सांसदहरूलाई पजेरो बाँड्ने आँट त गरेनन्, तर 2-4 महिना भए पनि बेसी भत्ता खुवाउने कोसिस गरे। कसरी सुध्रिनेवाला छन्? दशकौं पछि आउँदाखेरि पनि यो हामीले धेरै खान्छौँ, यिनीहरूलाई 2-4 महिनाको तल भत्ता पनि खुवाउनु पर्छ, यिनीहरूको मुखमा बुचो हाल्नुपर्छ भन्ने योजना बाहेक अर्को कुरा छैन। अनि यिनीहरू कहिले सुध्रिनेवाला छ? यिनीहरू भनेर सुध्रिनेवाला छैन। अब सुध्रिएनन् भनेर कुट्ने कुरा भएन। सुधार्ने भनेको चुनावमा उनीहरूको बाकस खाली गरिदिने। चुनावमा बाकस खाली गरिदिएपछि त उनीहरूको अगाडि 2टा कुरा हुन्छ बाँकी जम्मा, कि त अब जनतालाई मूर्ख बनाउन सकिँदैन, अब जनताले हामीलाई पत्याउन छोडेछन् भनेर राजनीति छोडेर हिँड्नु पर्यो, कि जनता बाठो भयो अब नसुध्रिकन भएन भनेर सुध्रिएर अगाडि बढ्नु पर्यो। छोडेर हिँडे पनि सुध्रिए पनि देशलाई फाइदा भयो। त्यसकारण राजनीतिक दलहरू सुध्रिउन्, आफ्ना नेताहरू सुध्रिउन् भन्ने चाहना राख्ने कांग्रेस कम्युनिस्टले पनि योचोटि
आफ्नो दल र आफ्नो नेता सुधार्नको लागि पनि हलो चिन्हमा भोट हाल्नुपर्छ। हामी एउटा सङ्कल्प र निष्ठाका साथ राजनीतिमा छौँ। एकचोटि त हेर्नु पर्यो नि राप्रपालाई।